Hello lovely people, namaste, welcome back to Priashi vlog. Happy Diwali. Diwali को धेरै शुभकामना तपाईहरुलाई, तपाईहरुको फ्यामिलीलाई अनि तपाईहरुको घरमा सधैँ लक्ष्मी माताको आशीर्वाद रहोस्, तपाईको फ्यामिली, तपाईको रिलेटिभ्सहरु सबैजना स्वस्थ रहोस्। अन्तखेरि आजको भ्लगमा चाहिँ के छ भन्दाखेरि चाहिँ मैले दिवाली स्पेशल एउटा हामीले चाहिँ केक बनाउन आँटेको छु। यो केक बनाउन आँटेको छु, यो चाहिँ अराबिक केक हो। यसलाई चाहिँ मारुता भन्छ। हेर्दाखेरि अलिकति सारो जस्तो देख्छ तर नो, भेरी सिम्पल छ। तपाईहरुले बनाउनलाई कति पनि टाइम पनि लाग्दैन। अन्तखेरि त्यही कारण चाहिँ म चाहिँ अब जस्तो दिवालीहरुतिर तपाईले यो केक पनि बनाउन सक्नुहुन्छ घरमा। सेलरोटी सँगसँगै यो पनि बनाउन सक्नुहुन्छ भनेर चाहिँ म यो भिडियो अपलोड गर्न आँटेको गर्दैछु। तर तपाईले अरु बेला पनि ट्राई गर्न सक्नुहुन्छ। यो केक चाहिँ नर्मली चिया कफीहरुसँग चाहिँ एकदमै मिठो हुन्छ। इट्स जस्ट यसलाई केक पनि भन्दैन, इट्स जस्ट लाइक अ बिस्किट हैन, बिस्किट जस्तो हुन्छ। तर यिनीहरुले चाहिँ हेरिन चाहिँ केकै भन्छ। सो तपाईहरुलाई म यो केक कसरी बनाउँछ हामी बनाउन आँटेको छौं देखाउँछौं तपाईहरुलाई। नर्मल छ। सो लेट्स गो विथ मी। हजुर, यो चाहिँ बटर हो। अन्त यो बटरलाई मेल्ट गर्नुस् राम्रोसँग। अन्त यसमा चाहिँ हामीले 3टा बटर हालेको छौं, 3वटा। अन्त त्यहाँदेखि चाहिँ यहाँ चाहिँ तपाईको बेकिङ पाउडर 2 प्याकेट हैन। अन्त त्यहाँदेखिको छ तपाईको चिनी हाफ ग्लास, अन्त हाफ ग्लास तेल। अन्त यो चाहिँ तपाईलाई अरोमाको लागि, स्मेलको लागि हो, मिठो बनाउँछ। अन्त पानी पनि छ है पर। अन्त यो चाहिँ के छ भन्दाखेरि चाहिँ 1 केजी मैदा। अन्त त्यसमा चाहिँ सुजी छ। सुजी तपाईले अलिकति जत्रो टाइपको हाल्छु भन्दा हुन्छ, जति हाल्छु भन्दा पनि हुन्छ। जस्तै ग्लासको आधा हाल्छु भन्दा पनि हुन्छ। अन्त यो सुजी चाहिँ एकदमै सानो खालको हो। सुजी पनि यहाँनिर भेराइटी पाउँछ। अब सबै यसरी आटामा यो मैदामा मिक्स गर्नुपर्छ। तपाईले मैदा मन पर्दैन भने आटाको बनाउँदाखेरि पनि हुन्छ। अन्त यसरी बेकिङ पाउडर 1 केजी मैदामा चाहिँ बेकिङ पाउडर चाहिँ 2टा हाल्नुपर्छ, त्योभन्दा बेसी नहाल्नुस् होला। अब सबै मिक्स गर्नु पर्यो तेलदेखि लिएर। अन्त यो जुन चाहिँ त्यो अरोमाको लागि भनेको छु नि, यो चाहिँ कस्तो गनाउँछ भन्दाखेरि नि सुन्तलाको फुलहरु गनाउँछ नि, त्यस्तै टाइपको गनाउँछ यो केक। क्या कस्तो मिठो गनाउँछ। कम्ती हाल्नुपर्छ यसलाई चाहिँ। यो अन्त सुजी पनि राम्रोसँग हेर्नुस्, एकदमै सानो खालको सुजी युज गर्नुपर्छ, किनभने आटासँग मजाले मिक्स हुनु पर्यो नि त हो। त्यही कारण चाहिँ सुजी चाहिँ सानो खालको युज गर्नु पर्यो। यसरी बटर तेलहरु अब सबै एकैचोटि हालेर। अन्त यहाँनिर पानी चाहिँ तपाईले गरम पानी, एकदमै गरम पनि हैन, मनतातो पानी हालेर चाहिँ यसरी मजाले मुस्नुस्। यो चाहिँ डेट पेस्ट यहाँनिर 2टा हाल्नुपर्छ। अब कति मनपर्छ तपाईहरुलाई, कम्ती मन परेको छ भने कम्ती हाल्दा हुन्छ। यहाँनिर मलाई चाहिँ पुरा मनपर्छ, त्यही कारण हामी चाहिँ 2टा हाल्ने यहाँनिर। यही हो डेट पेस्ट, खजुरको पेस्ट। अन्त यसमा चाहिँ अब यो हाल्छु र यो यसरी सिनामनको पाउडर र यो सुपारीलाई यसरी कोटेर चाहिँ यसरी मिक्स गर्नुपर्छ त्यो पेस्टसँग मजाले। Call me every day. Every day, please. In my restaurant, they waiting for me. For me, how much? Your date paste. I will be happy if you do something like this. And you tell him that you live here 5 years and you do everything and you taste everything and you know what is good, what is not good. Yes? Yeah. It would be nice. त्यसरी रोल गर्नुपर्छ, यसरी फोल्ड गरेर काट्नुपर्छ। अब म बनाउँछु। You have to put good, not little, not tasty little.
She's teaching me and her name is Rauda. Hi. Hi, Mona. Coffee? What? Come on. لفوق لفوق. أيوة. مش كتير عادي الشبك. مرة مرة. كمان كتير؟ ممنوع اطلع برا. هون كتير قربتي. هون خلي هون عشان ما يطلعش من. أيوة خلص هون قربت. هيك لسه بتيجي هيك. اوكي؟ كمان مرة؟ هيك. أيوة. خليها تنطط وين هيك كلام؟ هيك كبيرة. أصغر شوي. أيوة. أيوة. كمان؟ شديش عشان ما تطلعش من الدم عشان يصير هذا يطلع منها إذا بتشدي إيزي يعني تشديش بيه خلاص؟ منيح يلا كمل بس تنزعيش الشاشة خليهم شوي بعيد عن التاني عشان بيصير بالفرن أكبر؟ ايوه अनि हामी ओभन चाहिँ 200मा राख्नुपर्छ 200 हो पहिला नै तताइ राख्नुपर्छ जो हामीले अघिदेखि नै तताइरहेको छौँ ओके 200मै राख्नुहोस् यहाँ हेर्नुहोस् तपाईँहरू जब यति बेला यस्तो रातो रातो हुँदै जान्छ नि यस्तै 20 मिनट्स 15 मिनट्स इनफ हुन्छ 15 मिनटसम्म राख्नुहोस् अन्तखेरि यहाँ जब यस्तो रातो रातो टाइपको हुन्छ त्यहाँदेखिको निकाल्नुहोस् यस्तो टेस्टी हुन्छ यस्तो टेस्टी हुन्छ तातो छ पुरा हाम्रो केक पनि अब सकियो देख्नुभयो कति पनि टाइम लाग्दैन इजी छ त तपाईँहरू पनि घरमा बनाउनुहोस् इन्जोय गर्नुहोस् ह्याप्पी दिवाली अन्त थ्याङ्क यू फर वाचिङ माई भिडियो